दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी न्यूज नेपाल टेलिभिजनको यो हो संवादको श्रृङ्खला। कार्यक्रम संवादमा आज हामीले निम्त्याएका छौँ नेपाली वामपन्थी आन्दोलनका एक विशेष व्यक्तित्व, प्रखर वक्ता, नेकपा माओवादी केन्द्रका हाल केन्द्रीय सदस्य, सिनियर नेता लीलामणि पोखरेललाई। आउनुहोस् उहाँलाई स्वागत गरौँ। पोखरेल सर, स्वागत छ न्यूज नेपालमा। धन्यवाद। संयोग नै हो, आज फागुन 1 परेछ। 27औं जनयुद्ध दिवस मनाइरहँदा फर्केर कसरी हेर्नुहुन्छ? विषय त्यहाँबाट सुरु गरौँ न संवाद। ठिक छ। सबभन्दा पहिले त त्यो जनयुद्धको दौरानमा शहादत प्राप्त गर्ने तमाम शहीदहरू र जनयुद्धको दौरानमा घाइते हुनुभएका, बेपत्ता हुनुभएका सबै ती योद्धाहरूलाई सम्मान गर्न चाहन्छु। र जनयुद्धमा म आफू सामेल भएको त होइन, फेरि पनि के हो भने जनयुद्धले नेपालको सामाजिक क्षेत्रमा, नेपालको राजनीतिक क्षेत्रमा, नेपालको आर्थिक क्षेत्रमा धेरै ठुलो उथलपुथल ल्याइदियो र सबैभन्दा बढ्ता त नेपालको राजनीतिक क्षेत्रमा एउटा नयाँ चेतनाको लहर ल्याइदियो र त्यसले एउटा ऐतिहासिक परिवर्तनको आधार खडा गर्यो। त्यो हो नेपालमा संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी प्रतिनिधित्व प्रणाली, मौलिक अधिकार, यी सबै कुराहरूलाई त्यसैको आधारमा विकसित भएका हुन्। जनयुद्धलाई शान्ति प्रक्रियामा पदार्पण गरिसके पछाडि अन्य राजनैतिक शक्तिहरू समेत, राजतन्त्रको विरुद्धमा, निरङ्कुशताको विरुद्धमा शक्तिहरू समेत एकजुट भएर नै यो परिवर्तन सम्भव भएको हो। होइन भने वर्तमान संविधान, के अरे 2047 सालको संविधानलाई संसारको सबैभन्दा उत्तम संविधान मानेर बसेका थिए। त्यो यहाँले भन्नुभएको कुरामा मेरो विमति होइन, तर आम मानिसहरूले देश बदल्न हिँडेका माओवादीहरू आफै बदलिए भनेर आरोप लाउँछन्। म त्यसमा आउँदैछु संक्षिप्तमा। हजुर, त्यसले परिवर्तन ल्यायो। परिवर्तनले अपेक्षा, जनताका अपेक्षाहरू धेरै ठुलो बनायो। धेरै ठुलो परिवर्तनको अपेक्षा पनि थियो भएको। संविधान सभाद्वारा संविधान बनाइयो। संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता सहितको समाजवाद उन्मुख समाज निर्माण गर्ने संविधान बनाइयो। संविधान सभाको निर्वाचनमा नेकपा माओवादी, तत्कालीन नेकपा माओवादी यो देशको सबभन्दा ठुलो पार्टी बन्यो। तर संविधान, पहिलो संविधान सभाले संविधान बन्दैन। नबन्नुका धेरै कारणहरू छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय कारणहरू छन्। माओवादीको नेतृत्वमा सरकार छ, त्यसको जस माओवादीमा जान्छ, यी थुप्रै कुराहरू छन्। एउटा चेत के छ त भन्दाखेरि हाम्रा कमजोरी भएका छन्, हामीले सच्याएर जानुपर्छ, पार्टी पुनर्निर्माण गर्नुपर्छ भन्ने त्यो लिडरसिपको सचेतना चाहिँ छ। त्यो सचेतना छ। अब करेन्ट पोलिटिक्समा आउँ सर। आज मात्रै, आज संयोग होला, फागुन 1 दिन चाहिँ सर्वोच्च अदालतका प्रधान न्यायाधीश विरुद्ध यहाँहरूको दलसहितबाट महाभियोग गएको छ चोलेन्द्र शमशेर जबरामाथि। यो अप्रत्याशित रूपमा यो एट्याक किन भयो अदालतमाथि? सर्वोच्च अदालतका न्यायाधीशहरूमध्ये सम्पूर्ण न्यायाधीश भनौँ न, चोलेन्द्र बाहेकका अरू न्यायाधीशहरूले उनको न्यायिक आचरण सम्बन्धमा, चोलेन्द्रको न्यायिक आचरण सम्बन्धमा ठुलो अभियोगहरू लगाएर आज 3-4 महिनादेखि आन्दोलनमा थियो। नेपाल बार सहित नेपाल बार, जसले न्यायाधीशहरूमाथि कसैले आक्षेप लगायो भने उसको प्रतिरक्षा गरेर कन्टेम्प्ट अफ कोर्ट, कोर्टको मानहानि हुन्छ भनेर प्रतिरक्षा गर्न मुद्दा लड्ने कानुन व्यवसायीहरू आज प्रधान न्यायाधीश भ्रष्ट हो, प्रधान न्यायाधीश अनैतिक हो, प्रधान न्यायाधीशले सेटिङमा काम गर्छ, न्याय सम्पादन शुद्ध छैन भन्ने सार्वजनिक तथ्यसहितका आरोपहरू लगाएर आज 4 महिनादेखि आन्दोलन गरिरहेको स्थितिमा एकैजना व्यक्ति, एक्लै व्यक्ति, म राजीनामा दिन्न, मलाई नैतिकताको पाठ सिकाउनु पर्दैन, सक्छौ भने मलाई निकाल भनेर अडिरहेको। किनभने न्यायाधीश
समकक्षीबाट समकालीन न्यायाधीश कसैले पनि वा कहीँबाट पनि उनी माथि त्यस्तो प्रकारको आरोप आउने बित्तिकै न्याय सम्पादन ठिक हुँदैन भन्ने कुरो त बुझ्नु पर्यो नि। त्यसले एउटा मोरल क्वेसन खडा गरिदिन्थ्यो नैतिक रूपले, उनले राजीनामा दिनु पर्थ्यो, किनभने उनलाई त धेरै आरोप लागेको छ नि त। तर संसद उनले राजीनामा दिनु पर्थ्यो। उनका दुईटा विकल्प हुन् नयाँ उसबाट हट्ने भन्ने कुरा। अब त्यो मृत्युको कुरो त अलग्गै भइहाल्यो, कि त उनले नैतिकताको आधारबाट राजीनामा दिने हो कि संसदले महाभियोग लगाएर हटाउने हो, त्योभन्दा अर्को विकल्प थिएन। तर मानव कुनै पनि अरू व्यक्ति भए त्यसले यत्रो ठुला उनका चाहिँ समकक्षी उनका चाहिँ उहरूले उनलाई आरोप लागिसकेपछि त उनले राजीनामा दिनु पर्थ्यो नि त। दिएको भए राम्रो, एउटा सम्मानजनक एक्जिट हुन्थ्यो त्यो। अब अहिले महाभियोग भनेपछि उनीमाथि लगेका जुन आरोपहरू छन् ती आरोपहरूले त उनी त जीवनभर यत्रो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै प्रधान न्यायाधीशमाथि इम्पिचमेन्ट लाग्नु भने सानसानो कुरो होइन नि। तर संसदमा जुन अङ्कगणित छ यहाँहरूको सत्तारूढ गठबन्धनसँग जति सङ्ख्या छ त्यसले महाभियोग पास हुने सङ्केत त गर्दैन, सम्भावना देखाउँदैन। अब त्यो महाभियोग लगाइसके पछाडि एउटा कुरा के हुन्छ भने उसको विरुद्धमा पार्लियामेन्ट उसको पक्षमा छैन भन्ने देखिन्छ। कसले कति मतदान गर्लान् त्यो अलग कुराहरू होला। पार्लियामेन्टभित्र उसको न्याय सम्पादन बारेमा एकमत छैन, पार्लियामेन्ट सहमत छैन। स्वयं कानुन मन्त्रालय नै है, कानुन मन्त्रीले समेत हस्ताक्षर गर्दा कानुन मन्त्रालय पनि हो नि त, त्यो पनि सन्तुष्ट छैन भन्ने कुराहरू भइसकेपछि त्यसले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा उनको क्रेडिबिलिटी त खतम हो त, विश्वसनीयता चाहिँ सिद्धियो त। अब भोलि पार्लियामेन्टले त्यस सम्बन्धमा 2/3 बहुमत पुग्ने नपुग्ने कुरा त पार्लियामेन्टमा छलफलमा गएपछि मात्रै थाहा होला। अब संसद निरन्तर अवरुद्ध छ। मलाई त्यो पास नहोला भन्ने लाग्दैन। संसद निरन्तर अवरुद्ध छ प्रमुख प्रतिपक्षी दलको एमालेको अवरोधका बीच। अब फागुन 2 लाई बोलाइएको बैठक फेरि बुधबारसम्मका लागि सारिएको छ। यस्तो अवस्थामा महाभियोग भनेको चाहिँ प्रधान न्यायाधीश चोलेन्द्र शमशेरलाई प्यासिभ बनाउन मात्रै हो। अब यस्तो छ, उनलाई कोरोना भयो, कोरोना भएको बेलामा उनी हस्पिटलमा बस्दाखेरि पनि उनले चाहिँ कार्यभाग दिएनन्, निमित्त पनि दिएनन्। उनी हस्पिटलबाट बेन्च चाहिँ तोके छन्दै घटना। संसारमा यस्तो हुन्छ र? अनुपस्थित भएपछि त अनुपस्थित भएको बेला अर्कोले हो नि त कार्यभाग चलाउनु त, किन दिएनन् होला त? प्रश्न ध्यान। त्यसकारणले उनका बारेमा जे आचरणका बारेमा प्रश्न उठेको थियो, प्रश्न उठिसकेपछि त्यसको निरूपण गर्नु पर्यो त। उनी निलम्बन भइसकेपछि त उनी त अर्को त निमित्त त हुनै पर्छ। निमित्तले दिएको प्रधान न्यायाधीशले दिएको जिम्मेवारी मात्रै निर्वाह गर्ने होइन। त्यसकारण मलाई के लाग्दैन भने यत्रो बहस हो न्यायालयका बारेमा, यत्रो विवाद भइसकेपछि अनि पार्लियामेन्ट त्यति मूर्ख होला र कि उनलाई चाहिँ नि होइन यस्तै मान्छेलाई फेरि राखिहाल्नु पर्दछ भनेर पार्लियामेन्ट मूर्खता गर्ला तर नगर्ला। संसदमा मैले अपेक्षा गर्छु तपाईँले भनेको लगभग 3 महिना जति भयो संसद अवरोध छ। अवरोधको मूल कारण चाहिँ एउटा पार्टीमा आएको विभाजनको कुरो छ, नेकपा एमालेमा आएको विभाजनको। नेकपा एमालेले सभामुखले हामीले दिएको कारबाहीको जो पत्र हो सूचना निकालिदिनु पर्ने थियो, निकालिदिएन, पक्षपात गर्यो। त्यही हो। सभामुखलाई के अधिकार दिएको छ त भन्दाखेरि 15 दिनभित्र सूचना निकाल्ने भनेको छ नि त, होइन? 15 दिन नाग्यो भने सभामुखले अनाधिकृत तरिकाले उसको अधिकार क्षेत्रभन्दा बाहिर गयो भन्ने हुन्थ्यो। 15 दिनभित्र गर्दाखेरि त कसैको चाँडै होला, कसैको ढिलो होला, होइन? कसैको चाँडै हुनसक्छ, कसैको ढिलो हुनसक्छ। त्यसकारणले यो अलि विवादित, अलि देशको राष्ट्रिय राजनीतिलाई प्रभावित पार्ने मुद्दा जस्तो देखिएको कारणले अब सभामुखले 11औं दिनमा त्यो सूचना निकालेको थियो। 15 दिनसम्म त आफ्नो राइट रहेछ, 11औं दिनमा सूचना निकालेको कुरो उहाँहरूले आजै किन ननिकाल्ने, भोलि किन ननिकाल्ने भनेर उहाँले दबाब दिनुभएको थियो। अब त्यही त, अब मुख्य प्रतिपक्षी दल संसद अवरोध गरिरहने तपाईहरु, मलाई के लाग्दछ भने मुख्य प्रतिपक्षी दलसँगको पनि केही परामर्श भएले नि सरकार पक्षले गरे होला।
यो महाभियोग। 7 महिनापछि प्रधानमन्त्रीसँग बल्ल बालवाटारमा पहिलो वार्ता गर्नुभएको छ विपक्षी दलको नेताले। पहिलो वार्ताले केही कुराहरू पुगायो कि आशावादी रहौँ। अब महाभियोग पास हुन्छ भन्नेमा यहाँहरू ढुक्क हुनुहुन्छ, तर एमालेसँग जुन सङ्ख्या छ, सांसद सङ्ख्या, उसले यो महाभियोगको प्रक्रियाप्रति विमति जनाएका खबरहरू आइरहेछन्। अब विमति होला पनि, किनभने महाभियोगको बारेमा राजीनामा दिने भन्ने सन्दर्भमा संसद पुनर्स्थापना गर्ने 5 जनाले के अरे राजीनामा दियो, एउटाले मात्र किन दिने भन्ने केपी ओलीजीको भनाइ पनि थियो नि पहिले। थियो सार्वजनिक रूपमै भन्नुभयो। सार्वजनिक रूपमै भने किन एउटाले मात्रै 5 जना दिनुपर्छ, किनभने उहाँ पुनर्स्थापना गर्ने त 5 जना थिए। उहाँको नाममा त किन मात्रै उसलाई मात्रै भन्ने, 5 जना दियो संवैधानिक इजलासका सबैलाई निकाल्नुपर्छ भनेर उहाँले भन्नुभएको। उहाँको इन्डिभिजुअल हितका निम्ति अथवा पार्टीगत हितका निम्ति मात्रै कुरा गर्नु थियो। अब अहिले त मुलुकै रोकिएको छ, मुलुकै अवरुद्ध छ। अब मुलुक कसरी अवरुद्ध छ? हामी चुनावमा जाने भनेका छौँ। हामीले हिजो 3 चरणमा चुनाव गरेका थियौँ, वैशाख 31, असार 14, असोज 2। अब अहिले चुनावको घोषणा 30 गते भएको छ, वैशाख 30 गते। यी वैशाख 30 गते चुनावै घोषणा गएर चुनावै हुने स्थितिमा गए त चुनावमा भाग लिएला, तर चुनावका बारेमा कोर्टमा नै च्यालेन्ज भइसकेको छ। चुनाव कानुनको विपरीत छ, संविधानको विपरीत छ भनेर, चुनावको घोषणा नै कानुन र संविधानको विपरीत छ भनेर कोर्टमा। अब कानुनको विपरीत कहाँनिर छ त भन्दा कानुनमै उल्लेख गरेको कुरा, निर्वाचन सम्बन्धी ऐनमै उल्लेख गरेको कुरा, जति चरणमा चुनाव भए पनि पहिलो चरणको चुनाव भएको मितिलाई अन्तिम के अरे कार्यकाल पुरा भएको मानिनेछ भने बनाएको छ हो। तर त्यो के भन्छ भने त्यो कार्यकाल पुरा भएको मिति हुनुभन्दा 2 महिना अगाडि निर्वाचन सम्पन्न गर्नुपर्ने छ भनेको छ। फेरि 31 गते निर्वाचन भयो, 31 गतेको 2 महिना अगाडि भने त फागुन 31 गते। फागुन 31 गते भित्र निर्वाचन सम्पन्न गर्नुपर्ने छ भने कानुनी व्यवस्था छ। तर यो यस्तो खालको गोलमोटल कानुन पनि यहाँहरूले बनाउनु भयो हैन, बन्यो कोले बनायो त्यो अलग कुराहरु हो, किनभने यो कानुनका बाजिएका कुराहरुलाई वास्ता भएन। अब अहिले घोषणा त 1 दिन अगाडि गरेछ, वैशाख 30 गतेलाई गरेछ। यो आफ्नै कानुनको पनि विपरीत देखिन्छ। अर्को सर्वोच्च के अरे संविधानको धारा 215, 216, 225 हैन, 15, 16, 25 हजुर, बेसिकली 19 पनि छ। अब यी धाराहरूले के भनेको छ भन्दाखेरि निर्वाचित प्रतिनिधिहरूको कार्यकाल 5 वर्षको हुने भनेको छ। अब 31 गतेकाहरूको त 5 वर्ष पुग्यो रे, ल मानौँ। वैशाख असारकाको त 5 वर्ष पुगेन, असोजको त 5 वर्ष पुगेन नि हैन। अब त्यो त कानुनले मात्रै पो भनिदियो त, संविधानले त भनेन नि त। यहाँको कुरा हामीले सुन्दाखेरि वैशाख 30 का लागि घोषित स्थानीय तह निर्वाचन फेरि सर्न सक्छ? होइन, मैले त के भने कोर्टमा च्यालेन्ज गरिसक्यो। कार्तिकमा चुनाव भएको पहाडी हिमाली भेगकाहरूले कोर्टमा च्यालेन्ज गरिसके। अदालती उल्झनले निर्वाचन नहुन सक्छ। अब अर्को मैले निर्वाचन म के पक्षमा छु भने संविधान अनुसार कानुन बनाऊ, वैशाखैमै चुनाव गर्नुपर्छ भने गर। तर त्यसका लागि संसद चल्दैछ छैन। तर संविधान अनुसार कानुन बनाऊ। संसद चलेको छैन भने संसद अहिले अवरोध भएको छ, नचलेको भन्दा पनि अवरोध छ। ल अवरोधको अवरोध रहने हो भने संसद स्थगित गर, अन्त्य गर बैठक अन्त्य अध्यादेश जारी गर्ने, अध्यादेश बाटो खुलै छँदैछ। पहिला देशलाई त निकास दिनु पर्यो नि। पहिला केपी ओलीलाई पनि अध्यादेश धेरै ल्याए भनेर विरोध गरेको, फेरि त्यही बाटो जाने होइन। त्यो प्रश्न केपी ओलीले संसदमा हुने कामलाई नगरेर अध्यादेशबाट गरे। संसदमा हुने काम अहिले त संसद अवरोध भएको कारणले गरे हो नि त, होइन भने त संसदै भित्र ल्याउने हो त भने त। अहिले त अवरोध भइरहेका कारणले यसको निकास के हो त भने अध्यादेश हो हैन। अब त्यति बेला त संसद अवरोध भएर त होइन नि त, संसद त चलेकै थियो। संसदले केही पनि असहयोग गरेको थिएन। उहाँलाई त्यो कानुन बनाउनु मन लागेको थियो, ती कानुनहरू बनाउनु मन लागेको थियो। संसदले दिँदैन भन्ने उहाँलाई लाग्यो, उहाँले संसद स्थगित गर्ने, संसद स्थगित गरेको अर्को दिन उहाँले अध्यादेश जारी गर्नुभएको छ। अब यो महाभियोग प्रधान न्यायाधीशमाथि त गइहाल्यो, सभामुखमाथि पनि महाभियोगको माग गरिरहेछ नेकपा एमाले। सार्वजनिक रूपमै अब महाभियोग लाउनुपर्छ भनिरहेछ। लगाए भइहाल्यो नि त, कल्छेका छ।
तर एउटा कुरा ख्याल के गर्नु पर्यो भने त्यो महाभियोग लगाउनुभन्दा अगाडि त्यसका प्रक्रिया छन्। महाभियोग दर्ता गर्नु पर्यो, ठिक छ, के अरे संसद सचिवालयमा दर्ता हुन्छ। कसको विरुद्धमा? सभामुखका विरुद्धमा महाभियोग लाग्छ। अनि सभामुखको विरुद्धमा महाभियोग लागेको महाभियोगलाई संसदमा ल्याउनुपर्छ हो, छलफलको निम्ति कार्यव्यवस्था परामर्श समितिमा निर्णय हुन्छ। त्यहाँ सभामुखले स्वीकृति दिनुपर्छ। कुनै पनि प्रस्ताव हाउसमा पठाउनु पूर्व सभामुखको स्वीकृति जरुरी पर्छ। अनि सभामुखै विरुद्धमा लागिसकेपछि सभामुखले स्वीकृति दिने कुरो त आयो। अब त्यो हाउसमा कसले लैजानको निम्ति कसले स्वीकृति दिन्छ? उपसभामुख त छैन। सभामुखले राजीनामा दिनु परेमा उपसभामुखलाई दिनुपर्ने, उपसभामुखले राजीनामा दिनु परेमा सभामुखलाई दिनुपर्ने व्यवस्था छ कानुनमा। अब यही कुरो अब त्यो अनुमति कसले दिन्छ? उपसभामुख किन छान्न सक्नु भने यहाँ? त्यो त अलग कुराहरू, किन छान्ने भन्दा पनि अहिले म त्यो राख्छु, कसले अनुमति दिने? अनुमति दिने मान्छे छैन, छ अधिकारी छ, सचिवालयको कर्मचारीले अनुमति दिएर छलफल हुन्छ हुन्न। संसद सञ्चालन सम्बन्धी नियमावलीमा के व्यवस्था छ त भन्दाखेरि सभामुखले अनुमति दिने व्यवस्था छ। अब संसद छैन, उपसभामुख छैन। अब उपसभामुख चाहिएन अविश्वासको के अरे महाभियोगको प्रस्ताव दर्ता गर्न चाहिहाल्यो। उपसभामुख चुन्नु पर्यो। राजनैतिक दलहरूको बिचको सहमति छैन। संसद अवरोध छ, कसरी चुन्छ उपसभामुख? कसरी चुन्छ हो, यो प्रश्न छ। सभामुख भनेको च्याप्पो कुर्सीबाट समातेर टिप्पो फालेर त्यहाँ अर्को सभामुख राख्ने त होइन नि, त्यसको विधि छ नि त, प्रक्रिया छ नि त। अनि कसले चेयर? देशलाई गणतन्त्र घोषणा गर्दा त ज्येष्ठ सदस्यले गर्नुभएको थियो, त्यही मोडलमा जाने होला नि। त्यो बेग्लै हो। ज्येष्ठ सदस्य त निर्वाचन भएपछि संसद बस्छ, निर्वाचन भएपछि सभामुख बनेको थिएन त्यति बेला। अनि ज्येष्ठ त्यहाँ संविधानमै व्यवस्था गरेको छ, कानुनमै व्यवस्था गरेको छ। संसदको पहिलो बैठक ज्येष्ठ सदस्यले गर्ने व्यवस्था गरेको छ। अब पाउनुहोस्, यसमा सभामुख भइरहेको बेलामा अर्को ज्येष्ठ सदस्यले विधानमा नभएको कुरो कसरी प्रक्रिया सुरु गर्छ? अविश्वास के अरे महाभियोगको प्रस्ताव लागेको पछाडि सभामुखलाई ज्येष्ठ सदस्यले त्यो अधिवेशनको अध्यक्षता गरेछ भनेर कहाँ लेखा छ? त्यो त लेखे बमोजिम गर्नुपर्छ, लेखाभन्दा बाहिरबाट गर्न पाइँदैन। अब उपसभामुख चुन्नका निम्ति एमाले र काङ्ग्रेसको बिचमा हेर्नुहोस्, उपसभामुख काङ्ग्रेसको सरकार नेतृत्व हुन्छ, उपसभामुख एमालेलाई दिन चाहँदैन। यो गठबन्धनले दिन चाहँदैन, गठबन्धनले चाहँदैन वा काङ्ग्रेसले भनौँ न, लिड त काङ्ग्रेसले गरेको छ, नेतृत्व काङ्ग्रेसको भयो। हजुर, किन चाहँदैन त्यहाँ हेर्नुहोस्। संवैधानिक परिषदका सदस्य कतिजना हुन्छ? 6 जना। संवैधानिक परिषद 6 जना मध्ये प्रधानमन्त्रीको हातमा को हुने भयो? 2 जना मात्रै, प्रधानमन्त्री र कानुन मन्त्री संवैधानिक परिषदका सदस्य हुने भयो, 2टा भए। अब विपक्षी अब अर्को कौन छ? विपक्षी दलको नेता हुन्छ, केपी ओली भइहाल्नु भयो। राष्ट्रिय सभाको अध्यक्ष हुन्छ एमालेकै छ, एमाले। अब चोलेन्द्र शमशेरको हिजोसम्म चोलेन्द्र थिए, अब दीपक कुमार कार्की, अब दीपक कुमार हुन्छ। अब दीपक कुमारको भूमिका के हुन्छ त्यो त अलग कुरा हो। चोलेन्द्र त हिजो केपी ओलीले नै रक्षा गर्नुभएको थियो नि त। अब तपाईँले उपसभामुख बनाउनु भयो, एमालेलाई दिनुभयो भने त एमाले फेरि उपसभामुख भने त संवैधानिक परिषदको सदस्य हुन्छ। काङ्ग्रेसले सरकार चलाउने तर संवैधानिक परिषदमा विपक्षीहरूको बहुमत भयो भने काङ्ग्रेसले के गर्छ? भनेपछि यो गन्जागोलकै अवस्थामा रहने भयो होइन त? त्यसकारणले अहिले सभामुखको विरुद्धको महाभियोगको प्रस्ताव दर्ता हुन सक्ने सम्भावना देख्दैन। यो एमालेले सत्तारूढ नेकपा माओवादी केन्द्रलाई तर्साएको, सत्तारूढ घटकलाई तर्साएको हो, राजनीतिक स्टन्टबाजी मात्रै हो यो। परिणाममा हेर्नुहोस् न, परिणाम त मैले भनिहालेँ नि। सर, हामी यहाँसँग यो संवाद जारी राख्छौँ, एकैछिन विश्रामको पालो। दर्शकवृन्द, हामीसँग हुनुहुन्छ लीलामणि पोखरेल। आजको संवादको श्रृङ्खला जारी छ, एकैछिन विश्रामको पालो।
विरामपछि पुनः स्वागत छ सर। धन्यवाद। अब लागौँ एमसीसीमा। यो एमसीसी एउटा यस्तो विषय भयो, टक अफ द टाउन मात्रै होइन, अब टक अफ द घर घर बस्ती बस्तीको भइसक्यो। यसको विपक्षमा यहाँका धेरै मतहरू सुनिएका छन्। यसलाई एकदम सरल रूपमा किन यो पास गर्ने किन नगर्ने भनेर भनिदिनु सर। एकदमै सरल रूपमा। हजुर, पहिलो कुरो त म एमसीसी को विरोधी होइन। एमसीसी भनेको अमेरिकाको संस्था हो। त्यो म त नेपाल र एमसीसी बीच भएको सम्झौता बेठिक भयो भने हो। त्यो सम्झौता बेठिक किन? हजुर, अब म तपाईँले सोध्नु, म क्रमैसँग राखिदिन्छु। पहिलो कुरो त यो अमेरिकाले नेपाललाई दिने दान हो, अनुदान। त्यसैले मैले दान भने के दान। हजुर, दान, दातव्य, चन्दा, पुरस्कार शर्त हुन्छ त्यसमा। तपाईँलाई कसैले दान दियो, तर मैले तँलाई यो दान दिएको छु, तैँले यो गर्नुपर्छ भनेर कसैले भन्छ? तपाईँ पुरस्कृत हुनुभयो, मैले पुरस्कार दिए बापत तैँले यो गर्नुपर्छ भनेर भन्छ कसैले? शर्तनामा गराउँछ? गराउँदैन नि, गराउँदैन। त्यो प्रचलनै होइन, दान हो। नेपाललाई आर्थिक सहयोग दिने दान। दान चाहिँ फेरि के हुने? पहिलो कुरो त्यो शर्तको पोको छ, भारी छ यो सम्झौता। दोस्रो, यो लेटर अफ एक्सचेन्जमा हुने चिज हो, अन्तर्राष्ट्रिय कानुन अन्तर्गत बनाउनु पर्ने जरुरी पर्दैन, आकर्षितै हुँदैन अन्तर्राष्ट्रिय कानुन। किनभने यहाँ थर्ड पार्टी छैन के, थर्ड पार्टी छैन। नेपाल र अमेरिकाको एमसीसी, नेपाल सरकार र अमेरिकाको एमसीसी भन्ने संस्था छ, थर्ड पार्टी छैन। त्यस कारण अन्तर्राष्ट्रिय कानुन आकर्षित हुने कुरै हुँदैन। दोस्रो, प्रोटोकल मिलेको छैन, एउटा कर्मचारीसँग मन्त्रीले सही गरेको छ, यो कुराहरू, यो एउटा च्याप्टर हो है। अब अर्को च्याप्टर छ, यो इन्डोर्समेन्ट गर्नुपर्ने, पार्लियामेन्टबाट अनुमोदन गर्नुपर्ने। किन यो पार्लियामेन्टबाट अनुमोदन गर्नुपर्ने भनेर त केपी ओलीकै पालामा अर्थमन्त्रीबाट प्रस्तावित भएको रहेछ नि त, नेपालबाटै प्रस्तावित भएको रहेछ नि त। पहिले उनीहरूले जोड गरे हजुर, पार्लियामेन्टबाट इन्डोर्स गर्नुपर्छ भनेर, नेपालबाट डायलग गर्न जानेहरूले त्यो प्रस्तावित गर्ने कुरालाई स्वीकार गरेन, अनुमोदन गर्ने कुरालाई। अन्तिममा चाहिँ अनुमोदन गर्ने भन्ने प्रावधान नरहिकन त्यो सम्झौता भयो। फेरि उनीहरूले लगातार अनुमोदन गर्ने व्यवस्था गर्नुपर्छ भन्नु भने अनुमोदन गर्ने व्यवस्था सहित बनेको त्यो चाहिँ संसदमा दर्ता भयो। अब यो किन यो यति उ भयो? कसैले गिजोलेको भन्छ नि, गिजोलेको भनेको चिज राम्रो चिज छ, केचा गर्दाखेरि खाना नहुने भन्ने हुन्छ कि। मैले के भन्छु भने यसको उत्पत्ति नै बेठिक छ भन्दैछु, यसको प्रारम्भमै बेठिक छ। किन बेठिक छ? बेठिक उद्देश्य अगाडि सारेको छ। हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो नेपालले माग्या हो, माग्या भनिएको छ। सोनाम धन्न बुद्धिजीवीहरूले भन्ने गर्छन् नि, नेपालले आफैले मागेको अमेरिकाको दान 50 करोड डलर, यति ठुलो धनराशि। एउटा संसार गृह, नेपालको संसार गृहसँग 62 अरब रुपियाँ कर असुल्न गरे त तपाईँलाई पनि थाहा छ नि त, कर असुल्ने हो। त्यो 62 अरब ठुलो हो कि 50 करोड डलर ठुलो? कर 62 अरब असुल्नु छ, बाँकी नै छ है, बाँकी नै छ। 50 करोड ठुलो विशाल धनराशि भनेको छ यहाँ। त्यो किनभने 62 अरबमा त बार्गेनिङ चल्छ, कति अरब दिएर कति अरब चाहिँ खाने भन्ने। अनि त्यस कारणले 62 अरबलाई व्यवस्था गरिएको छ, 50 करोड 59 अरबलाई धेरै ठुलो बनाइयो। अर्को, संसदमा अनुमोदन गरेपछि त्यो पासै हुनुपर्छ भन्ने कुरा बन्धक त हुँदैन। कसैले गरे सम्झौता गरिदियो अनि पार्लियामेन्ट बन्धक हुन्छ? पार्लियामेन्टले अनुमोदन गर्नै पर्छ, किनभने विश्वसनीयताको कुरो। विश्वास जनतालाई गर्ने कि विदेशीलाई गर्ने? अर्को पार्टमा जान्छु। अब यो भित्र भएका प्रावधानहरू कानुन बन्छन्, संसदमा लगेमा कानुन बन्छन्। अब कस्ता प्रावधान छन् त भन्दाखेरि यो अन्तर्राष्ट्रिय कानुन अन्तर्गत छ। अघि जो भने नि कानुन अन्तर्गत छ भनेपछि यो अन्तर्राष्ट्रिय कानुन अन्तर्गतको सम्झौता हो भनेपछि त हो भयो नि त। अब त हो भएपछि त यसलाई त मान्नु पर्यो नि त। अन्तर्राष्ट्रिय कानुन अन्तर्गत जाने बित्तिकै के हुन्छन् भने सम्झौता यदि आन्तरिक कानुनसम्म बाजिएको हदसम्म आन्तरिक कानुनहरू निलम्बन हुने र सम्झौता कार्यान्वयन हुन्छ।
भनेको नेपालको कानुन संविधान म भन्दा त्यही भन्दैछु। त्यो सम्झौतामा निहित शर्तहरू नेपाल आन्तरिक निर्णायक कानुन हुने भए। आन्तरिक कानुन भनेको के संविधान हो, मूल कानुन, हजुर ऐन हो, संसदले बनाउँछ, नियमावली हो, सरकारले बनाउँछ, फैसला हो, सर्वोच्चले गर्छ। सर्वोच्च अन्तिम व्याख्या त हो नि त, हो उसले व्याख्या गरेको त कानुन बन्छ नि त, हो कानुन बन्छ, मान्नै पर्छ। संसद पुनर्स्थापना गर्ने निर्णय गर्यो, मान्नै पर्यो नि त, हैन। अब हाम्रो सभरेन पार्लियामेन्टले बनाएको संविधान, हाम्रो देशको मूल कानुन एउटा सम्झौताको खेसराले त्यसको अधीनस्थ कसरी हुन सक्छ? दफा 7(1) मा त्यही छ। त्यस्तै गरिकन अन्तर्राष्ट्रिय कानुन अन्तर्गत सम्झौता भनिदिइसके पछाडि, कानुन अन्तर्गत सम्झौता भनिदिइसकेपछि हाम्रा सबै कानुनहरू, सबै ऐनहरू, नियमहरू, मन्त्री परिषदका निर्णयहरू, सर्वोच्च अदालतका फैसलाहरू त्यसको मातहत हुने भयो नि त, मातहत हुने भयो। अर्को कुराहरू अब 4वटा कानुनहरू, मैले भने नि 4 प्रकृतिको, हामी कसरी सोभरेनिटी त्यो मान्न सक्छौँ? अब अर्को, हामी स्वतन्त्र मुलुक हौँ कि पराधीन हौँ? स्वतन्त्र हौँ। स्वतन्त्र मुलुकले अन्तर्राष्ट्रिय सम्बन्ध स्वतन्त्रतापूर्वक गर्न पाउँछ कि पाउन्न? पाउँछ। हामीसँग त्यो राइट छ। अरू कुनै पनि मुलुकसँग हामी स्वतन्त्रतापूर्वक सम्बन्ध कायम गर्न पाउँछौँ कि पाउँदैनौँ? पाउँछौँ। स्वतन्त्र उसँग व्यापार, उसँग सन्धि, उसँग सबै चिज गर्न पाउँछौँ। यहाँ त्यसले के लेखिदियो भन्दाखेरि वर्तमान अमेरिकाको कानुन वा भविष्यमा बन्ने कानुन यदि अमेरिकाको विरुद्धमा कानुनसँग यो सम्झौता बाजियो भने उसको कानुन फलो गर्नुपर्ने हामीले। त्यो कुरा हो सर। अर्को पनि छ फेरि, त्यो मात्रै होइन। हजुर। अर्को त्यहाँ के छ भने यो सम्झौतासँग अरू कुनै मुलुकसँग हामीले सम्झौता गर्यौँ वा भोलिसम्म गर्छौँ, त्यो गर्छौँ भने यो सम्झौतासँग बाजिनु भएन, गरेका छौँ भने यो संस्थामा बाजिएको हदसम्म ती सम्झौता खारेज हुन्छ। डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकार, प्रचण्ड नेतृत्वको सरकार, देउवा नेतृत्वको सरकार, केपी ओली नेतृत्वको सरकार र अहिले फेरि देउवा नेतृत्वको सरकार, यी 5वटा सरकार यो एमसीसीसँग जोडिँदै आएको देखियो। अझै एकजना छुटाउनु भयो। हजुर। खिलराज छुटाउनु भयो तपाईँले। त त्यहाँदेखि जोडिएर अझ अर्को छुटाउनु भयो, झलनाथ पनि छुटाउनु भयो। त्यहाँदेखि जोडिएर आएका सबैले यसलाई यो नपढी गरे कि के त? मैले के भन्छु भने, म के भन्छु यसमा तपाईँ सजिलो कुरा, डोरी बाँड्दै गएपछि गाँठो नपारिकन छोड्नुभयो भने के हुन्छ? फुस्किन्छ नि, फुस्किन्छ। सबै बाँडेको जति सबै फुस्किन्छ नि। गाँठो पार्ने अन्तिम रहेछ नि त कुरो त। गाँठो कसले पार्यो? कसले पार्यो? शेरबहादुर देउवाको नेतृत्वमा बनेको, अनि हाम्रो चाहिँ नि उसले कसले सही गर्नुभएको थियो? ज्ञानेन्द्र अर्थमन्त्री ज्ञानेन्द्र कार्कीले। मूल कुरा के हुन्छ त भने सम्झौता हो। पहिले सम्झौता, हस्ताक्षर कसले कहिले गर्यो, निर्णय कुरो त्यहाँ हो नि। मानव तपाईँहरूमा संवाद गर्दै गयौँ, वर्षौँ गर्दै गयौँ, जेनेरेसन टु जेनेरेसन गरेर गयौँ, अन्तिममा गएर तपाईँ हामीले गरेको सहमति मिलेन भनेपछि सम्झौता हुन्छ? हुन्न नि। त्यस कारण सम्झौता गर्नेको त गर्नेको सुगोली सन्धि कसले गर्यो? चन्द्रशेखरहरूले गएर गरे नि त, होइन? मिश्रा र चन्द्रशेखरले गरे। त्यसपछि पनि यसमा अरू सम्झौताहरू थपिए भनिन्छ नि। त्यही म भन्दैछु। त्यस कारणले यो सम्झौता ज्ञानेन्द्र बहादुर कार्कीजीले गर्नुभएको, यो प्रक्रियाको दौरानमा जोसुकै सामेल भएको होस्, मैले त भन्दैछु नि, ग्रोथ डायग्नोस्टिक रिपोर्ट, नेपाल ग्रोथ डायग्नोस्टिक रिपोर्ट भन्ने सन् 2011देखि 12बाट सुरु भएको थियो। त्यही ग्रोथ डायग्नोस्टिक रिपोर्ट 14मा गएर त्यसको रिपोर्ट प्रकाशित भएको छ। त्यही रिपोर्टले तयार पारेका कुराहरू यो सम्झौताका विषयवस्तु छन् र शर्तहरू अरू छन्, कन्टेन्टहरू त्यो के हामीले मागेको हो, उनीहरूले भनेको होइन, ला भनेर उनीहरूले रोजेको होइन भन्छन् नि। म त च्यालेन्ज गर्दैछु, किनभने नेपाल ग्रोथ डायग्नोस्टिक रिपोर्ट बनाउनका निम्ति अर्थ मन्त्रालयले लियाजो मिनिस्ट्रीको रूपमा काम गर्यो। चिरञ्जीवी नेपालको नेतृत्वमा 10 जनाको एउटा टिम बनायो, त्यो अध्ययन कार्यदलको रूपमा, र त्यसलाई लिड एजेन्सी, त्यसको नेतृत्व गर्ने निकाय कसलाई बनाइएको छ त भन्दाखेरि मिलेनियम च्यालेन्ज कर्पोरेसनको ब्राडले कनिङहम, आर्थिक विज्ञ, उनले लिड गरेका छन्
र त्यसमा युएसएड र एमसीसी जसले लिड गरेर यो ग्रोथ डायग्नोस्टिक रिपोर्ट बनाएको छ। अब त्यो रिपोर्ट बनिसकेपछि त्यही रिपोर्टको आधारमा यी चिज माग भनेर भन्नुपर्छ, लेख्नुपर्छ र त्यहाँ यो त भयो रिपोर्टको आधार भयो होइन। त्यसमा भएको अरू प्रावधानहरू, करको बारेमा प्रावधानहरू छ, अडिटिङको बारेमा प्रावधान छ, विद्युत प्राधिकरणलाई कसरी लैजाने, रिअर्गनाइज गर्ने, अर्गनाइज पनि छैन, उसको अधिकारहरूलाई कटौती गरेर के गर्ने, ट्यारिफ पोलिसी सम्बन्धमा निर्धारण गर्ने, त्यो कुराहरू, अनि जाति, भाषा, क्षेत्र, वर्ग, जनजाति, महिला, केटाकेटी तिनीहरूलाई के गर्ने, यी कुराहरू पनि छ। अर्को अमेरिकी कानुन राखेको छ त्यहाँ 3(3) हेर्नुभयो भने मिलेनियम च्यालेन्ज एक्ट 2003 को आर्टिकल नम्बर 607 पालन गर्नुपर्ने भन्ने छ। 607 मा के छ? 4-5 वटा कुरा, गम्भीर कुराहरू छन्। एउटा त बहुलवादलाई मान्नुपर्ने, कुन वाद मान्ने हो भन्ने कुरा सम्झौता गर्ने हो। कुन वाद हाम्रो देशले अंगीकार गर्छ, अंगीकार गर्नुपर्छ भन्ने कुरा सम्झौतामा हाल्ने हो, निर्देशित गर्यो बहुलवादलाई मान। मार्क्सवाद र बहुलवादको बीचको बेलै खाँदैन। मार्क्सवादीहरूले कहाँ बहुलवाद मान्छन्? मार्केट इकोनोमीलाई तिमीहरूले मान्नुपर्छ भन्छ त्यहाँ, मार्केट इकोनोमी, बजार अर्थतन्त्र। जबकि हामी समाजवाद उन्मुख समाज निर्माण गर्ने भनेका छौँ। हाम्रो संविधानमा समाजवादको तयार पार्ने भन्नु भनेको छ, हो, जग तयार पार्ने भनेको छ। अब मार्केट इकोनोमीले समाजवादको जग तयार पार्छ पार्दैन, त्यसको विरोधी हो नि त्यो त। अब समाजवादको मार्केट, हाम्रो अर्थतन्त्रको मोडेल के हो? त्रिखुट्टीय अर्थनीति, आर्थिक नीति, सार्वजनिक, निजी र सहकारी। बजार अर्थतन्त्रले सहकारीलाई प्रश्रय दिन्छ? दिन्न। व्यक्तिगत पुँजीलाई, व्यक्तिगत पुँजी र प्रतिस्पर्धालाई त्यसले प्रश्रय दिन्छ। अर्को भनेको छ त्यहाँ मल्टिनेसनल कर्पोरेसन, बहुराष्ट्रिय नियोगहरूलाई, के निगमहरूलाई निर्वाध लगानी गर्ने छुट दिनुपर्छ भन्छ। हामी राष्ट्रिय अर्थतन्त्रको विकास गर्ने भने हाम्रो भनाइ छ। अब अन्तर्राष्ट्रिय चाहिँ नि नव उदारवादी पुँजीवादलाई यहाँ प्रश्रय दिनुपर्छ भनेर त्यसले निर्देशित गर्छ। त्यही त, त्यो मात्रै छैन, ट्रेड युनियनहरूलाई यो कुरा गर भन्छ। बाबा, ट्रेड युनियनलाई के गर्ने भन्ने कुरा हामीले गर्ने हो कि त्यहाँ सम्झौतामा लेख्ने हो? त्यही त। अब सम्झौता एक ढङ्गले अगाडि बढेर आइसक्यो सर। अब यो त पारित गर्नुपर्ने एउटा अन्तिम 28 फेब्रुअरीमा त सिद्ध्याउनु पर्छ। नेपाली जनता बाँधा हुन्, बन्धक हुन्। नेपाली जनताका जनप्रतिनिधि बन्धक हुन्, बाँध्नै पर्ने, पास गर्नै पर्ने। प्रधानमन्त्रीले पनि पास गर्ने, प्रधानमन्त्रीले भन्नुभयो भने पासै हुनुपर्छ। संसदमा जान त लान त पर्यो नि त्यसलाई। कसरी लाने? मैले भनिहालेँ नि, यो राष्ट्रिय हित विरुद्धको छ, त्यस कारणले यसलाई सच्याएर मात्रै गरौँ। यसका राष्ट्रिय हित विरुद्धका प्रावधानहरू सच्याएर गरौँ भनेर। अनि अब अर्को पनि भन्छु, यति बेलाको प्रधानमन्त्री त लान मिल्दैन। साझा न्यूनतम कार्यक्रम भनेर भनेको छ। यो त कोलिसन गभर्मेन्ट हो नि त, गभर्मेन्ट हो, तर प्रधानमन्त्री कार्यकारी हो नि त। न प्रधानमन्त्री कार्यकारी हुँदै पनि यो गठबन्धन सरकार हो। गठबन्धन सरकारका नर्म्सहरू हुन्छन्। वेस्ट मिनिस्टर मोडेलको सरकार होइन, यो पनि बुझ्नु पर्यो। फेरि यी बेलायतको जस्तो वेस्ट मिनिस्टरको सरकार, विनर विन्स गेट्स एभ्रिथिङ, लुजर लुजेज एभ्रिथिङ भन्ने होइन। यो हामीले समावेशी समानुपातिक प्रतिनिधित्वको प्रणाली अख्तियार गरेका छौँ र 3वटा सरकारको अवधारणा बनाएको छौँ। वेस्ट मिनिस्टर मोडेलको होइन। प्रधानमन्त्री कार्यकारी हो, तर पुरानो संसदीय प्रणाली होइन यो। प्रधानमन्त्री कार्यकारी रहँदै पनि गठबन्धनका पार्टनरहरूसँगको पोलिटिकल एग्रिमेन्टबाट मात्रै जाने कानुनी होइन, नैतिक बन्धन छ। अब काङ्ग्रेसको पदाधिकारीको पछिल्लो बैठकले एमसीसीलाई संसदमा पेश गर्नुपर्छ भन्ने डिसिजन गरेछ, निर्णय गरेछ नि त। अनि काङ्ग्रेसले निर्णय गरेर सबै चिज हुने हो र? काङ्ग्रेसले निर्णय गर्ला अरे ल? सबै चिज काङ्ग्रेसले निर्णय गर्ने कि त्यहाँ 5 दलीय गठबन्धनमा सहमति गर्ने? काङ्ग्रेसको एक दलीय चाहिँ अथवा बहुमतको सरकार त होइन। पछिल्ला दिनमा माधव नेपाल, प्रचण्ड र देउवा बीच त यही विषय केन्द्रित छलफलहरू जारी छन्। त्यस कारणले गठबन्धनलाई
गठबन्धनको नर्म्सभित्र मात्रै काम गर भने हो क्या। गठबन्धनको नर्म्सबाट बाहिर नजाऊ। अब किन भन्दाखेरि यो त अझ राष्ट्रिय संवेदनशील विषय बन्यो। श्रीलङ्काले उसको संवेदनशील विषय बन्दाखेरि श्रीलङ्काले फिर्ता गर्यो। के गर्यो त? जनताको बिचमा गयो के। यो आवश्यक छ कि छैन श्रीलङ्काको निम्ति? उनीहरू 480 मिलियन डलरको थियो। उनीहरूले एउटा कार्यदल बनाए, कार्यदल प्रोफेसरको नेतृत्वमा कार्यदल बनाए। 1000 भन्दा बढ्ता उनीहरूले वर्कसपहरू चलाए। 1000 भन्दा बढी वर्कसपहरू चलाए। त्यो वर्कसपबाट निक्लेको निष्कर्षमा श्रीलङ्काको निम्ति यो उपयुक्त छैन, किनभने त्यहाँ ल्यान्ड रिफर्म र ट्रान्सपोर्टेसनको निम्ति भनेर दिएको थियो। हामी कहाँ रोड र ट्रान्समिसन लाइनको निम्ति भनेर दियो। अब 28 फेब्रुअरीमा के हुन्छ सर? केही पनि हुँदैन। अनि एमसीसी त्यतिखेरसम्म अनुमोदन गरिसक, नत्र फिर्ता लान्छु भनेको छ। लगे भयो भने त कसले छेका छ र अहिले नि लगे पनि हुन्छ नि। किन 28 फेब्रुअरी तारिक राख्ने? किन छेका छ? नेपालको निम्ति हितकर छैन। संशोधन गर्दैनौँ भनेका छन्, संशोधन नगरिकन पास गर्दैनौँ हामी। अनि मेरो ओपिनियन भन्नुहुन्छ भने त म यसलाई त खारेजी गर्ने पक्षकै हुँ। यसको ओरिजिनै बेठिक छ। विश्वको शक्ति राष्ट्र हामीलाई इन्डो पेसिफिक स्ट्रेटेजीको पार्टनर बनाएको छ र एमसीसी इन्डो पेसिफिकको पार्ट हो। हिन्द प्रशान्त रणनीति त्यो के को लागि बनेको थियो? 2017 मा अमेरिकी सुरक्षालाई मध्यनजर गरेर बनेको। त्यसको घोषणामै त्यही छ। त्यही त। अब त्यसका 4वटा उद्देश्य छन्। एउटा सैनिक गठबन्धन, दोस्रो व्यापार, तेस्रो सूचनाको आदान प्रदान, तेस्रो चौथो यस क्षेत्रका मुलुकहरूमाथि कसैको भयो भने प्रतिवाद गर्ने। त्यो क्वाडले निर्णय गरेको छ। अब हामी सैनिक गठबन्धनमा हामी कसरी जाने? हाम्रो संविधानले दिन्न, कानुनले दिन्न। हामी हाम्रो देशको सार्वभौमिकताको कुरा गर्दछौँ। हामीलाई सैनिक गठबन्धनमा जान मिल्दैन। अनि अन्तर्राष्ट्रिय रूपमा भएका सैनिक गठबन्धनमा हामी सामेल भयो भने हाम्रो सार्वभौमिकताको रक्षा हुन्छ। हाम्रो संविधान र कानुनले दिन्छ, हाम्रो परराष्ट्र नीतिले दिन्न। अब यही एमसीसीको कारणले यो सत्ता गठबन्धन टुट्ने सम्भावना छ कि छैन? त्यो त के हो भन्दाखेरि एमसीसी बोकेर हामी जान्नौँ। हामी एमसीसी बोकेर सरकारमा बस्दै, एमसीसी संसदमा लगेर एमालेको समर्थनमा सरकारले पास गराए, प्रधानमन्त्रीले पास गराउन सक्नुहुन्छ? मैले भन्दैछु एमसीसी पास गराउने दिशामा बलजफ्ती गर्ने त्यो त प्रक्रिया अघि नै मैले भनेको छु। अब कसरी जाने भन्ने कुरा एमसीसी पास गरेर हामी यो सरकारमा बसिरहँदैनौँ भनेको एमसीसीको कारणले त्यो कुरा तोड्ने नतोड्ने जिम्मेवारी काङ्ग्रेस हो। किनभने साझा न्यूनतम कार्यक्रममा 5 दलीय गठबन्धनले एमसीसी अनुमति दिएको छैन र सरकारले ओन गरेको साझा न्यूनतम कार्यक्रममा एमसीसी छैन। यो सरकार संविधानको रक्षाको निम्ति बनेको हो, एमसीसी पास गर्न बने होइन। यो सरकार संसदको रक्षाको निम्ति बनेको हो। यो सरकार देशको तात्कालिक आवश्यकताहरू पूर्ति गर्नको निम्ति बनेको, एमसीसी पास गर्नको निम्ति बनेको होइन। पुनर्स्थापना त्यसको लागि पनि त्यो सम्भावना चाहिँ देखिँदैन। के को सम्भावना? ओलीको समर्थनमा प्रधानमन्त्रीले संसदमा पास गर्ने सम्भावना पास गर्ने भनिरहनु भएको थियो। पास गर्ने भनेपछि त पास गरिदिनु होला नि त। उहाँले त पहिले यो गठबन्धनबाट ब्रेक गर भन्नुभएको छ। ब्रेक गर, त्यसपछि हामी पास गर्छौँ। एमसीसी संसदमा लग्यो भने त गठबन्धन त टुट्ने भने यहाँले सरकार छोड्नु होला। गठबन्धन ब्रेक गरेर एमसीसी ल्याऊ भन्नुभएको छ। एमसीसी मैले भने नि संसदमा सजिलै जान्न भने नि त मैले। त्यसो बाटो त धेरै अप्ठ्यारो बाटो छ, गौडा धेरै छन् क्या त्यसका। त्यस कारण त्यो गौडा तयार पार्नु पर्यो नि त। पहिले सभामुख फाल्नु पर्यो, अर्को सभा बनाउनु पर्यो, या उपसभा नियुक्ति गर्नु पर्यो, अनि त्यहाँबाट प्रक्रियाबाट आउनु पर्यो, अनि मात्रै हुन जान्छ नि। सभामुखले के गर्नुहुन्छ मलाई थाहा छैन, के गर्नुहुन्छ मलाई थाहा छैन। तर के हो त भन्दाखेरि अहिले जसरी बाहिर हल्ला चलेको छ, सभामुख फालेर पास गर्ने भनेको सभामुखले पास गर्न दिन्न, त्यस कारणले पास गर्ने भन्न खोजेको हो नि त। त्यो केही विश्लेषकहरू केही अनुमानहरू यस्ता भन्छन् र केही अनुमानहरू यस्तो नि गरिन्छ कि एमसीसीका कारणले नयाँ खालको द्वन्द्व सिर्जना पनि हुनसक्छ यो पास भयो भने। हो, सिर्जना हुनुपर्ने। एमसीसी पास भयो भने द्वन्द्व सुरु हुन्छ। यो चाहिँ हो, त्यो चाहिँ सही हो। किनभने त्यसले पार्ने जो इम्प्याक्ट छ नेपालको राष्ट्रिय स्वतन्त्रता, स्वाधीनता, अन्तर्राष्ट्रिय सम्बन्ध, आर्थिक विकासको नीति, हैन, सामाजिक व्यवस्थापन, शासन व्यवस्थामाथि हस्तक्षेप, यी सबै कुराहरू हुने भएकोलाई द्वन्द्व चाहिँ नयाँ ढङ्गले निम्तिन्छ। अब एमसीसी फेब्रुअरी 28 पछि पनि फेरि कन्टिन्यू हुन सक्छ सर?
अब कतिचोटि म्याद थपियो ल भन्नुहोस् त? 5 पटक। बस अब 6औं पटक फेरि ल्याउ। म्यादको कुरै छैन, त्यो सम्झौतामा म्याद लेखा छ र? यति अवधिभित्र गर्नुपर्ने भनेर त सम्झौतामा लेखा छैन नि त। भनेपछि अहिले के हो भने हामीलाई ट्र्यापमा पार्नका निम्ति गरिएका चाहिँ नि यी जम्मै हत्कण्डाहरू। यो मितिभित्र पास गर्नुपर्छ, यो मितिभित्र फेल गर्नुपर्छ, यो मितिभित्र कार्यान्वयन गर्नुपर्छ भन्ने छैन। तर 5 वर्ष भनेको छ, 5 वर्ष मात्रै रहन्छ एमसीसी। ल पारित हो रे, काम सुरु भएको 5 वर्षभित्र प्रोजेक्ट रहेसम्म एमसीसी रहन्छ। अब संसदबाट पारित नभएको प्रसङ्गलाई अपवाद मान्ने हो भने एमसीसी लगभग लागू भएको अवस्था देखिन्छ। विगतका सरकारहरूले नेपाल लागू भएको छ। एमसीसी नेपाललाई बजेट छुट्याएका छन्, परियोजनाका स्थलहरू। म बताउँदैछु त्यसको। हजुर, सरकारले चोर ढोकाबाट एमसीसीका निम्ति छुट्याएको छ, त्यो होइन। ट्रान्समिसन लाइन भनेको छ, एमसीसी नभनेर। एमसीए नेपालले त काम गरिरहेछ। हो, त्यो एमसीए नेपालको गठन आदेशबाट अहिले मिल्यो भने नि नेपाल सरकारले बनाएको गठन आदेशबाट भएको छ र नेपालको म्याचिङ फन्ड 13 करोड डलर त्यही मध्येबाट खर्च गरेको छ अहिले। भनेपछि यो एमसीसी अमेरिकाले 1 पैसा पनि दिएको छैन, 1 पैसा पनि आएको छैन। नेपालको त्यससँग सम्बन्धित 13 करोड 130 मिलियन डलर नेपालले त्यसमा राख्ने भनेको थियो हैन, 130 मिलियन हो, त्यही 13 करोड डलरबाट खर्च भइरहेको। भनेपछि यस्तै घचपचका बीच, सहमति असहमति विवादका बीच एमसीसी अगाडि बढ्दै जान्छ, हामी त्यसरी बुझौँ? एमसीसी अगाडि बढ्दैन। एमसीसी फेब्रुअरी 28 सम्म पास गरेन भने हामी फिर्ता गर्छौँ भनेपछि कृपया फिर्ता गरिदिनुहोस्, हामीलाई टाउको नदुखाइदिनुहोस्। हुन्छ लीलामणि सर, यहाँले भने जस्तै एमसीसी नेपालमा लागू नहोस्, संसदले पास नगरोस्, हामी फेरि बहस गरौँला, फेरि संवाद गरौँला सर। ल, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आजका अतिथि, नेकपा माओवादी केन्द्रका नेता, एमसीसीका बारेमा जानकार नेता। आजको संवाद यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।